आज चाहिँ म तपाईहरुलाई सर्भिस सेन्टर लिएर जाँदैछु गाइज है। अब बाइक लिइसकेपछि चाहिँ फर्स्ट सर्भिसिङ हो यो चाहिँ। कति धेरै रडको 23 दुईटा गऱ्यो भने त 46,000 मा टेरी। पार्ट्सहरुमा कति % डिस्काउन्ट हुन्छ? 12% डिस्काउन्ट हुन्छ, ल्युबहरुमा 10% डिस्काउन्ट हुन्छ। हजुर। अनि अरु पनि टन्ने कुरा छ, मेजर जबहरुमा पनि डिस्काउन्ट हुन्छ। अनि यो क्लच एकचोटी हेर्नु त क्लच सारो फिल भइरहेछ। So hello and namaste everyone, welcome back to my channel Prashant's MotoVlog. Hope you guys are fine. Money सन्चु guys है। So आज चाहिँ वैशाखको 5 गतेको दिन र आज सुमनाको पनि बर्थडे छ। So happy birthday to you भन्न चाहन्छु यही भिडियो मार्फत र तपाईहरु पनि ढिलै भए पनि उलाई विश गरिदिनु होला कमेन्ट सेक्सनमा। अनि गाइज आज चाहिँ KTM सर्भिस सेन्टर जानुपर्ने हुन्छ हैन। सिन्स अब अरूले चलाइरहेको बाइक अब आफूले लिँदाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईको सर्भिसिङ गराएर चलायो भने सबैभन्दा बेस्ट हुन्छ नि त। सो रिस्क नलिकन हामी चाहिँ सर्भिस सेन्टर गएर अनि त्यसपछि मजाले सर्भिसिङ गर्छ, त्यसपछि फ्रेस बनाएर अनि चलाउने भन्ने चाहिँ प्लान हो। सो या गाइज अब सानो गाउँचौरमा जानुपर्ने हुन्छ हैन। सो काठमाडौँमा चाहिँ अब सानो गाउँचौरमा मात्रै छ नि त KTM को सर्भिस सेन्टर। पहिला चाहिँ यता ललितपुर जावलाखेलतिर पनि थियो, अहिले चाहिँ बन्द भएको छ। KTM जस्तो यस्तो चलेको बाइक चाहिँ तपाईको सर्भिस सेन्टरहरु चाहिँ ठाउँ ठाउँमा इजी एक्सेसिबल भयो भने चाहिँ आफ्टर सेल सर्भिस पनि राम्रो हुन्थ्यो। सो अब यहाँबाट म सानो गाउँचौरसम्म जानुपर्ने हुन्छ, टाढा छ मलाई। अब अर्को भनेको चाहिँ ठिमीतिर छ। सो ठिमीतिर भन्दा नि सानो गाउँचौरतिर जाँदाखेरि चाहिँ बेस्ट हुन्छ मलाई। सो या गाइज अनि त्यसपछि अब ड्युक 200 Bs6 को मैले सर्भिसिङ गर्दाखेरिको के कति खर्च लाग्छ हैन, कस्टिङहरु के कति पर्छ, सर्भिसिङको कस्ट कति पर्यो मलाई, सबै कुराहरु चाहिँ म तपाईहरुलाई यही भिडियोमा इन्फर्मेसन दिन्छु। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज गाइज लाइक शेयर सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु है त। 10K फ्यामिली पुराइदिनु पर्ने हुन्छ सबै मिलेर है। र त्यही नै भन्दै अब बाइकमा भेटौँ गाइज। चीयर्स। आज चाहिँ म तपाईहरुलाई सर्भिस सेन्टर लिएर जाँदैछु गाइज है। अब बाइक लिइसकेपछि चाहिँ फर्स्ट सर्भिसिङ हो यो चाहिँ हाम्रो। अब यो फर्स्ट सर्भिसिङमा के कति खर्च लाग्छ हैन, कस्टिङदेखि लिएर पार्ट्सको प्राइसदेखि लिएर सबै कुराहरु चाहिँ म तपाईहरुलाई गर्नेछु हैन। बिलहरु आइसकेपछि त्यो कुराहरु पनि थाहा हुन्छ हैन। कतिको बिल चढ्छ गाइज गेस गर्नु होला है त। अहिले नै गेस गर्नु होला भिडियोको फर्स्टमै। मलाई चाहिँ जहाँसम्म लाग्छ यसको अब बिल चढ्ने भनेको आज 8 कि त 10,000 जति बिल चढ्छ कि जस्तो लागिरहेछ। सर्भिसिङको काम सकिसकेपछि चाहिँ एकैछिन मेरो यता न्यू रोड जाने काम छ गाइज है। उतापट्टि यो सामानहरु किन्न जानुपर्ने छ हैन। किनकि तपाईहरुलाई थाहा नै छ होला यो भन्दा अघिल्लोको भिडियोहरु हेर्नु भएको छ भने चाहिँ हैन। मैले चाहिँ गाइज गोप्रोको माइकहरु चाहिँ सेल गर्न थालेको छु। अनि त्यसको लागि चाहिँ मैले अस्ति नै अर्डर गरिसकेको थिएँ, तर उताबाट आउनु पर्ने छ, चाइनाबाट आउनु पर्ने। अब सामानहरु चाहिँ ल्याउँदै छु, केही दिन वेट गर्नु भन्नुभएको थियो। सो त्यही भएर चाहिँ अब आज आइपुग्छ भन्नुभएको थियो है। सो त्यो सामानहरु चाहिँ म लिन जान्छु। र सो या गाइज यही भिडियो मार्फत पनि म तपाईलाई के भन्न चाहन्छु भने यो अहिले मैले जुन बोलिरहेको छु यो माइकको अडियो तपाईलाई चित्त बुझिरहेछ है, राम्रो छ भन्ने फिल हुन्छ भने चाहिँ मसँग चाहिँ गाइज सेम यही माइक चाहिँ मसँग अभाइलेबल छ ब्रान्ड न्यूमा। सो तपाईहरुले चाहिँ मसँग पर्चेज गर्न सक्नुहुन्छ है त। अनि अल नेपाल डेलिभरी पनि हुन्छ गाइज है। सो प्राइसिङदेखि लिएर अरू डिटेल्स बुझ्नको लागि चाहिँ प्लिज मलाई मेसेज गर्नु होला, इन्स्टाग्राम फेसबुक जेमा हुन्छ। अफिस टाइममा ठ्याक्क निस्कियो क्या गाइज। फेरि अब उता सर्भिसिङ गर्न अब बिहानको टाइम लगेन भने फेरि कहिलेकाहीँ चाहिँ तपाईँको डेन्जर प्याक भइदिन्छ क्या। अनि त्यही भएको भएर पनि अब फेरि बजाजहरुको जस्तो तपाईँको एकदम वाल सेल्फ सर्भिसिङ सेन्टर छैन नि त KTM को। यहीँ अब सानो गोचरन एउटा छ, अनि उतापट्टि यो भक्तपुर ठिमीतिर छ हैन। मलाई चाहिँ यहाँ सानो गोचरन नजिक हुन्छ, त्यही भएर म यहाँ सानो गोचरन आएको छु। सो आज चाहिँ जेठको 5 गतेको दिन यो मैले भिडियो सुट गर्दैछु। अनि आज चाहिँ सुमना म्याडमको चाहिँ आज बर्थडे हो। सो यही भिडियो मार्फत ह्यापी बर्थडे लगाए। सबैले चट्ट उसलाई चाहिँ ह्यापी बर्थडे विश गरिदिनु होला है त कमेन्ट सेक्सनमा। ओके आज उसको बर्थडे छ, तर अब बर्थडे चाहिँ मनाउनु चाहिँ अब मिल्दैन गाइज। सिन्स अब 1 वर्षसम्म कम्प्लिट जुठो पर्ने भएको भएर चाहिँ अब केक सेक काट्ने यताउता सेलिब्रेसन चाहिँ केही पनि हुँदैन। तर पनि अब बर्थडे विश गर्न त मिलिहाल्यो नि गाइज। सो विश गरिदिनु होला। सो अब तपाईले अघिल्लो भिडियोमा र यो भिडियोमा चाहिँ अब तपाईको ड्युकको कलर चेन्ज देखिरहनु भयो होला है। अस्ति व्हाइट चलाइरहेको थिएँ, अहिले फेरि अब तपाईँ ओरेन्जमा छु।
सो यहाँ गाइज अब स्विच गरेर म चाहिँ अब सक्दो बेटर लिउँ भन्ने हो किनकि अब रिकन्डिसनको दाइ पनि चिनजानको हुनुहुन्छ नि त अनि अब जुन बेलामा जुन बाइक लगेर छोडिदिएर जुन बाइक लिएर आएर गर्दाखेरि नि बालै छैन होइन ब्रोलाई पनि चिल्छ मलाई पनि चिल्छ अनि त्यही भएर मिले मतमा यस्तै गरिरहेको छु माइन्ड नगर्नु होला त्यो कुरा चाहिँ होइन गर्मी भयो साथीहरू दिउँसो त हिँड्नै नसक्ने यार गर्मीमा त बेलुका चाहिँ फेरि स्टिल जाडो छ है यो बाइकमा कर्नरिङ हान्न चाहिँ मिठो हुने यार कस्तो ढल्किँदाखेरि कम्फोर्टेबल कन्फिडेन्ट फिल हुने क्या एनएसलाई चाहिँ राम्रै मर्मत गर्नुपर्ने बेला भएको छ त्यो अगाडि मेरो त्यो एनएसको त्यो लाइटहरूमा हुन्छ नि वायरिङ समस्या के भएर समस्या भयो गाइज वायरिङ समस्या भएर कहिले लाइट बल्ने कहिले नबल्ने भइरहेछ अनि त्यसपछि उता वर्कसपमा लगाएर देखाउँदाखेरि पनि त्यो भेटाउनै सकिरहेको छैन क्या प्रब्लम कहाँनिर छ भनेर अनि त्यही भएर कहिले बल्ने कहिले नबल्ने भइरहेछ त्यो कम्प्लिट लगेर सो त्यहाँ सर्भिस सेन्टर लगेर चाहिँ एकचोटि वायरिङको डिटेल्स देखाउनु पर्ने बेला भएको छ यार एनएसको एनएस चलाएको पनि धेरै वर्ष भयो लगभग 4 वर्ष भइसकेको छ गाइज है सो अब 4 वर्ष भइसकेपछि अलिअलि अब समस्या देखाउनु त थालिहाल्छ अब आएर चाहिँ मलाई कार्बोरेटर चाहिँ फेर्नु पर्छ कि जस्तो फिल भइरहेछ एनएसमा क्लच प्लेट त अस्ति भर्खरै फेरे हो होइन तर पनि थोरै पावर ल्याग भइरहेछ मलाई एनएसमा सो छिट्टै गाइज म अब कार्बोरेटर नै फेर्छु होला छोला जस्तो हुने यार 190 मिटर मात्र रहेछ हाइट छोला जस्तो फिल हुने क्या अब सो अल राइट गाइज हामी चाहिँ यता सानो गोचरन आइपुगिसकेको छौँ फाइनल्ली सो यहाँनिर चाहिँ सेन्चुरीनिर चाहिँ छ है केटिएम हस्कभर्ना सर्भिस सेन्टर भनेर रेडी टु रेस भनेर छ सो अब यहाँ हामी इन्ट्री मार्नुपर्ने हुन्छ त्यति साह्रो खासै बाइक छैन जस्तो लाग्यो सर्भिसिङ सो गाइज फाइनली हामी पुग्यौँ अब यहाँबाट हामी सर्भिसिङको लागि राख्छौँ है त बाइक रडमा स्क्र्याच भयो भने नि गइहाल्छ फर्काउनु मिल्छ र मिल्दैन दुईटा गऱ्यो भने त 46,000मा टिरी तर मलाई चाहिँ के लाग्छ भने लेथमा गरेर रड हाल्नु मिल्छ होला यहाँ चाहिँ गर्दैन बफ गर्न मिल्छ नि होइन बफ गर्न मिल्छ नि होइन प्रशान्त महर्जन प्रशान्त त्यो के हो यहाँ चाहिँ गर्दैन है हुँदैन प्रशान्त महर्जन लेटमा गरिदिन्छ होला दाइ त्यो त कन्ट्याक्ट नम्बर सर्भिस बुक छ त छैन नयाँ बनाउनु न त एएमसी आएको छ 2500 मा तपाईँलाई धेरै फाइदा छ के छ र 2500 मा तपाईँलाई त्यसले 20,000 का काम गर्छ वर्षमा अझ बढीकै गर्छ पार्ट्सहरुमा कति % डिस्काउन्ट हुन्छ 12% डिस्काउन्ट हुन्छ ल्युबहरुमा 10% डिस्काउन्ट हुन्छ हजुर अनि अरू पनि भन्ने कुरा छ मेजर जबहरुमा डिस्काउन्ट हुन्छ 2500 कार्ड लाग्छ हैन 2500 बनाइसकेपछि त्यो अनि कतिवटा सर्भिसिङ हुन्छ 4वटा सर्भिसिङ हुन्छ यो बोल्दैन यो बोल्दैन यो एउटा हेर्नुपर्ने छ हेर्दिनु भएन भने चेन्ज गरिदिनु यो अब खासै कुद्दैन के फेरि तपाईको वर्षमा 5,000 6,000 त कुद्छ होला हैन त्यो भएर नि तपाईको हत्तपत्त सर्भिसिङै गर्नु पर्दैन अनि यो क्लच एकचोटि हेर्नु त क्लच साह्रो फिल भइरहेछ साह्रो छ अलिकति यो हेर्दिनु अब भएन भने वायर चेन्ज गरिदिनु क्लच वायर तुलनात्मकमा अरू भन्दा चाहिँ यो लुजै हो नयाँ जस्तो चाहिँ अलि होइन अप्ठ्यारो लाग्छ भने चाहिँ यो अप्ठ्यारो फिल भइरहेछ है हेर्दिनु न 5,84,000 छ कि 64 थियो बढ्यो भन्ने सुने 64 बाट पुरानो स्टक 64 नयाँ आयो भने बढ्छ भन्ने जस्तो लाग्यो हैन सस्तै छ 200 यो त तपाईको 784 कति पुगिसक्यो अहिले 250 Bs6 वाला 84 पुगिसक्यो यो तपाईले कतिमा लिनु भयो
784 900 थियो अब अहिले कति छ यो त तपाईँले 6 चान्चनमै लिनुभयो होला ए 390 ए म त 250 सरी सर ए 390 को त 250 भन्दा नि राति म 390 को त फेरि अझ प्राइस बढ्ने चान्सेस छ होइन अघि बिहान मैले फोन गरेको थिएँ दाइलाई एकजना नि हुनुहुन्न भन्नुभएको थियो अहिले त टन्न आइसकेको छ 11 बजेमा हुन्छ ठिक छ अब माथि कुर्नै बस्नुपर्ने हुन्छ दाइ सुन्नु न ए एउटा भन्नु बिर्सेको यसको चाहिँ नि अलिकति तपाईँको इनिसियल पिकअप अलिक कम भएको हो कि जस्तो फिल भइरहेछ त्यो पनि चेक गराइदिनु न है लगाइज अब हामी माथि अब वेटिङ रुममा बस्नुपर्ने हुन्छ अब यहाँसम्म फेरि आइरहन्छ झ्याउ हुन्छ अब वेटिङ रुममा बस्दिने हो माथि चट्ट गएर सो केटिएमको चाहिँ टक्क यस्तो छ गाइज माथि जान भर्खर पुस्दै हुनुहुँदो रहेछ मलाई चाहिँ फेरि अरूले यसो सफा गरेर म चाहिँ फेरि जानै ओडा लगाइदिने क्या अब बिचरा मेहनतले पुसिरहन्छ नि त अनि फेरि फोहोर भयो भने फेरि पुस्न लगाइदिरहन्छ सो चट्ट हामी यहाँ आइसक्यौँ यहाँको एउटा फाइदा भनेको चाहिँ चट्ट आफ्नो बाइक कसरी बनेको छ त्यो कुराहरू चाहिँ टक्क थाहा हुन्छ क्या होइन मजाले यहाँ हेर्न मिल्ने हुन्छ हामीले एकचोटिमा 1 2 3 4 5 6 7 8 8 9 10 11 12 लगभग 12-13वटा बाइक बन्द रहेछ एकैचोटिमा होइन सबैभन्दा सेटिस्फाइङ चाहिँ यो हो कि अर्को चाहिँ लाइक खासै भित्र जस्तै बजाजको पनि होइन खासै भित्र छिराउँदैन क्या एकदम चाहिने कुरा छ अब भित्रै गएर हेर्ने कुरा छ भने मात्रै देखाउँछ तर यहाँ चाहिँ एटलिस्ट तिम्रो अब आफ्नो पार्ट चेन्ज भएको छ कि छैन सबै कुरा हेर्न मिल्यो कि यदि इन्ट्रेस्ट छ भनेदेखि होइन अब आफूले चित्त बुझ्दैन भने चाहिँ अगाडि नै बसाएर मजाले सर्भिसिङ गर्न सक्यो क्या त्यो चाहिँ मजाको हो यहाँ चाहिँ ऊ खेल्ने पनि रहेछ यहाँ कफी सफी खानुपर्ने हुन्छ हामी ब्ल्याक कफी खाऊँ ल ब्ल्याक कफी खाइदिउँ अनि एकछिन बस्छु अनि बसिसकेपछि अब सर्भिस भइसकेपछि तपाईँलाई बुझाउँछु है त अलरेडी अहिले चाहिँ हामी यता वेटिङ रुममा छौँ होइन अनि यही भिडियो मार्फत ह्याप्पी बर्थडे भन्न चाहन्छु ह्याप्पी बर्थडे म्याडम ह्याप्पी बर्थडे ओके सो गाइस तलपट्टि चाहिँ मेरो बाइक बन्दैछ होइन अनि बाइक बनाउने जुन ब्रदर हुनुहुन्छ मेरो यता चापागाउँकै मैले चिनजानकै ब्रदर हुनुहुँदो रहेछ कि फाइनली त्यो गली चाहिँ बनाउँदै हुनुहुन्छ अब बनिसकेपछि तपाईँलाई कस्टिङहरू के कस्तो पर्छ त्यो कुराहरू पनि हामी गर्छौँ है यहाँ चाहिँ मेरो बन्दैछ यतापट्टि 2 hours later. सो अलराइट गाइज हाम्रो चाहिँ सर्भिसिङ सकिसकेको छ होइन सो अलराइट गाइज है हाम्रो चाहिँ पेमेन्ट भइसकेको छ होइन 7,000 चान्चुन जस्तो बिल आएको छ सो यसमा चाहिँ तपाईँको फिल्टर एलिमेन्ट होइन के हो इनलाइन फ्युल फिल्टरहरू होइन ओइल फिल्टर ओरिङहरू अनि त्यसपछि स्पार्क प्लग पनि फेरेको रहेछ एक पिस क्लच लिभर चाहिँ मेरो एकदमै त्यो साह्रो भइरहेको थियो होइन अनि बाङ्गिरहेको रहेछ क्या अनि त्यो पनि फेर्दिएँ बोल्ट सकेट रहेछ लेबर चार्ज होइन मोटुलको 20W50 7100 वाला 1.3 लाग्छ गाइस यसमा है सो अलमोस्ट गरिकन गाइस है 7,300 को चाहिँ बिल आएको छ होइन फ्रेस भएर निक्ल्यो अब चलाउनु चाहिँ मजा आउँछ क्या बुझ्यौ अब यो ल यो गेट पास हो गेट पास यता दिने चाबी यहीँ हुन्छ सो अल राइट गाइज है सो मैले बाइक लिइसकेपछिको मेरो फर्स्ट सर्भिसिङको कस्ट चाहिँ 7,300 निस्क्यो यसमा चाहिँ अब मैले भनिहालेँ अलिकति यो मेरो साइड लाइटहरू हुन्छ नि यो थपथाप भएको छ अनि क्लच एकदमै ठिक भयो यार अहिले चाहिँ यो पुरै बाङ्गेको थियो नि त होइन अनि यो चेन्ज गर्दैछ क्या यो वाला हुन्छ नि यसले गर्दा लास्टै साह्रो भएको थियो क्या यो लास्टै प्ले भइरहेको थियो एउटा पनि चेन्ज भयो अहिले चाहिँ एकदम स्मुथ भयो क्या क्लच अघि त लास्टै साह्रो भइरहेको थियो
तपाईँको अरू नर्मल बाइकहरूमा भन्दाखेरि चाहिँ होइन केटिएमको सर्भिसिङ गर्दाखेरि चाहिँ तपाईँको 6-7 हजार लाग्नुको रिजन एउटा चाहिँ इक्जाम्पल मैले मेरो NS200कै दिन चाहेँ। सो NS200को चाहिँ तपाईँको अब सर्भिसिङ गर्नु पर्दाखेरि त्यसै 1200 देखि 1500 किलोमिटरमा चाहिँ तपाईँको सर्भिसिङ गरिहाल्नु पर्ने हुन्छ क्या होइन नर्मल जुन अब सर्भोको मोबिल राख्दाखेरि। अब यो तपाईँको ड्युकको चाहिँ के हुन्छ भने मोटुलको इन्जिन ओइल हालिन्छ फुल्ली सिन्थेटिक। सो अब तपाईँको एकचोटि सर्भिसिङ गरिसकेपछि अब यो बाइक अलमोस्ट तपाईँको 5000 जस्तो किलोमिटर मजाले कुद्छ क्या। सो अब त्यो भनेको चाहिँ अब लगभग NS200 चाहिँ मैले 3 चोटि सर्भिसिङ गर्नु बराबर नै हो क्या होइन। मैले NS200 तपाईँको 3 चोटि सर्भिसिङ गर्दाखेरि यो एकचोटिमा त गरे पुग्छ क्या। 3 चोटिमा तपाईँको अब भनौँ न 2-2 हजारको लाग्यो पनि तपाईँको 6000 त अलमोस्ट लागिहाल्छ होइन। अब यो ड्युकमा पनि लगभग तपाईँको अब 6-7 हजार लागेको छ मेरो भनेपछि तपाईँको सर्भिसिङ रेन्जदेखि लिएर यताउता चाहिँ तपाईँको उस्तै नै हो। तर अब मान्छेलाई चाहिँ अब के हुन्छ भने ए ड्युकको सर्भिसिङ चाहिँ महँगो छ 6-7 हजार पर्छ होइन। एक सर्भिसिङै 6-7 हजार तिर्नुपर्छ जबकि अरू सर्भिसिङ त हामीले अब 1200-1500 2000मै भ्याइरहेको हुन्छ भन्ने टाइपको त्यो मिसकन्सेप्सन छ। तर एक्चुअली कुरा भन्नुपर्दाखेरि चाहिँ यो हो गाइज होइन किलोमिटर डिफ्रेन्स हुन्छ नि त। यो एक लट सर्भिसिङ गरिसकेपछि 5000 कुद्छ भने अब अर्को तपाईँको 1500-2000 खर्च गरेर तपाईँले जुन अब सर्भिसिङ गर्नुहुन्छ त्यो सर्भिसिङ गर्दाखेरि चाहिँ तपाईँको जम्मा अब 1200-1500मा त कुद्ने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो डिफ्रेन्स हुने हो है। जेनरली तपाईँको टेन्टेटिभ उस्तै नै रेन्ज लाग्छ मलाई चाहिँ एउटै नै जस्तो लाग्छ है कस्टिङहरू चाहिँ। अनि अलिकति अब केटिएममा चाहिँ तपाईँको पार्ट्सको प्राइसिङहरू चाहिँ अलिक महँगो पर्छ गाइज होइन। त्यो चाहिँ फेरि अभियस नै हो होइन। अरू नर्मल तपाईँको सेगमेन्टको बाइकहरू भन्दा चाहिँ यसमा चाहिँ अलिकति तपाईँको पार्ट्सहरूको प्राइस चाहिँ थोरै महँगो छ। त्यसमाथि मैले अब यो पछाडि यो साइड लाइटको रिपेयर गराएको छु यतापट्टि यो लिभरहरूदेखि लिएर होइन एडिसनल कुराहरू चाहिँ मैले हेराएको छु। सो त्यसले गर्दाखेरि पनि अलिकति एक्स्ट्रा चार्ज चाहिँ भयो मलाई होइन भने तपाईँको ठिकै जस्तो लाग्छ मलाई है। 7300 चाहिँ तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नु होला है। कस्तो स्मुथ फिल भयो गाइज पर्सनल्ली। अनि यो मेरो बाइक चाहिँ ठ्याक्कै मेरो यता चापागाउँको चिन्जानकै ब्रदरको हातमा पऱ्यो होइन। सो ब्रदरले एकदम राम्रोसँग हेरिदिनु भएको छ। यसो बाइक चलाउँदाखेरि नै अति नै स्मुथ चाहिँ फिल भइरहेछ मलाई। अनि ब्रदरले पर्सनली बोलाएर 2-3 चोटि अगाडि नै बसेर हेराएर गरिरहनु भएको थियो। सो यस सर्भिसिङवाला ऊ चाहिँ मलाई एकदमै सेटिस्फाइङ नै लाग्यो है केटिएमको। मेरो फर्स्ट इम्प्रेसन हो यो चाहिँ केटिएमको सर्भिस सेन्टरमा होइन सर्भिसिङ गराएको। किनकि योभन्दा अगाडि चाहिँ म छिरेको थिएन है सर्भिसिङ नै गराउँछु भनेर। अस्ति एकचोटि चाहिँ म यो सस्पेन्सनको केसमा चाहिँ एकचोटि बाहिर आएर बुझेको थिएँ होइन नर्मल चेकअपहरू गराउनको लागि। अनि अहिले चाहिँ अब फुल अब एक लट सर्भिसिङको लागि नै भनेर म आज आएको थिएँ। सो मेरो फर्स्ट इम्प्रेसन तपाईँको केटिएम सर्भिस सेन्टर सानो गौचरणको चाहिँ एकदमै मलाई चाहिँ एकदम ठिक लाग्यो राम्रो लाग्यो गाइज है। अब तपाईँहरूको एक्सपिरियन्स माइट बी डिफ्रेन्ट हुनसक्छ होइन। अब युजर वाइज डिफ्रेन्ट हुने कुरा हो। मेरो एक्सपिरियन्समा चाहिँ मलाई एकदम राम्रो लाग्यो गाइज। सो अल राइट गाइज है अहिले चाहिँ उता सामान पनि लिएर आइसक्यो होइन होलसेलबाट। पुरानो डिजाइनको माइक हो नि त होइन TRS भनेको। अनि आजकल चाहिँ अब यो माइकहरू आउनै छोडिसकेको छ क्या हतपत्त चाहिँ नपाउने रहेछ। बल्ल बल्ल मैले पाएँ केही पिसहरू। अनि त्यही भएर गाइज एकदम लिमिटेड पिस अभाइलेबल छ होइन। जसले फर्स्टमा अर्डर गर्नुहुन्छ उसलाई नै म ह्यान्डओभर गर्नेछु यो माइकहरू है। धेरै पिस छैन मसँग है त्यही भएर चाहिँ चाँडोभन्दा चाँडो अर्डर गर्नु होला। अर्डर प्लेस गर्नुको लागि चाहिँ तपाईँको कन्ट्याक्ट डिटेल्सहरूदेखि लिएर त्यो चाहिँ मलाई DM गर्नु होला है त। सो तपाईँले अब यो भ्लगबाट अलमोस्ट आइडिया लिइसक्नु भयो होला होइन। एउटा ड्युक 200 तपाईँले लिनुभयो भने चाहिँ तपाईँको सर्भिसिङ कस्टिङहरू चाहिँ के कतिसम्म आउँछ भनेर होइन। अब यसमा तपाईँको अब पार्ट्सहरू चाहिँ तपाईँको ड्युकको एकदमै अरू बाइकहरू भन्दा चाहिँ महँगो हुन्छ गाइज है। त्यो चाहिँ तपाईँले नोट गर्नुपर्ने हुन्छ। सो एउटा बाइक लिँदाखेरि हामीले अब जस्तै सर्भिसिङदेखि लिएर सबै कस्टहरू चाहिँ बुझेर लिनुपर्ने हुन्छ। सो त्यति भन्दा यो ब्लगमा चाहिँ बिदा माग्न चाहन्छु। या दिस इज मी प्रशान्त महर्जन गाइज साइनिङ आउट। पिस गाइज लभ यु अल।